Chapter 5. Those max numerical आउँछ यहाँ एकाउन्टिङ फर ओभरहेड। अब यसमा हामीले चाहिँ इन्डाइरेक्ट ओभरहेडलाई चाहिँ एलोकेसन गर्नुपर्छ, प्राइमरी एलोकेसन र सेकेन्डरी एलोकेसन है। र यसमा टोटल कतिवटा डिपार्टमेन्ट हुन्छ? 2 वटा है, सर्भिस डिपार्टमेन्ट र प्रोडक्सन डिपार्टमेन्ट। क्वेसन गर्नु भएको छ यसको? बोल्नुस् है, क्वेसन गर्नुभयो कि नै? खै के बोल्या? U 2076 क्वेसन नम्बर 11। ल यो क्वेसन हेर्नुस् है, सबैसँग छ नि क्वेसन? क्वेसन छ यो? यो क्वेसन हेर्नुस् है, यो क्वेसन यो क्वेसन छ कि नै सबैसँग? छ सर। क्वेसन हेर्नुस्। A company has 3 production department. कम्पनीसँग 3 वटा प्रोडक्सन डिपार्टमेन्ट रहेछ, प्रोडक्सन डिपार्टमेन्ट A, B, C एन्ड सर्भिस डिपार्टमेन्ट S भन्यो। सर्भिस डिपार्टमेन्ट छ एउटा मात्र रहेछ। द फलोइङ इन्फर्मेसन इज अभाइलेबल रिगार्डिङ भेरियस एक्सपेन्सेस। अब यो तपाईहरुले बेस चाहिँ अलिअलि पढ्नुपर्छ है। एक दुई चोटी पढ्नुभयो भने हिसाब बनाउँदा बनाउँदै याद हुन्छ क्या है। म यो डिटेलली गइन है, पुरै त्यो थ्योरीबाट लेखाएर मैले गइन। मेन भनेको अकाउन्टिङ फर ओभरहेड भनेको हामीलाई क्वेसनमा दिएका इन्डाइरेक्ट ओभरहेडहरु हुन्छन् नि, जति पनि हामीलाई ओभरहेडहरु हुन्छन् हो, त्यो ओभरहेडहरुलाई तिनीहरुको बेसको आधारमा हामीले के गर्नुपर्छ त तिनीहरुलाई एलोकेसन गर्नुपर्छ। फर्स्टमा चाहिँ प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टमा एलोकेसन गर्ने र सेकेन्डरी एलोकेसन भनेको अब त्यो लास्टमा सर्भिस डिपार्टमेन्टकोलाई पनि कहाँ आएर बाड्नुपर्छ त भन्नुस् त? प्रोडक्सन डिपार्टमेन्टमा डिभाइड गर्नु पर्यो।
लास्टमा चाहिँ अब ओभरहेड रेट निकाल्न भन्छ। समग्रमा यति नै हो के यसको है। यसमा बुझ्नुपर्ने भनेको त्यति मात्र हो। एकाउन्टिङ फर ओभरहेड भनेको हामीलाई दिएका इन्डाइरेक्ट जति पनि ओभरहेडहरू हुन्छन् हो ती ओभरहेडहरूलाई तिनीहरूको बेसको आधारमा तिनीहरूलाई रेसियोको आधारमा के गर्ने त अब बेस त हुन्छ नि त। जस्तै रेन्टको के हुन्छ त एरिया अकुपाई अथवा स्पेस। अनि अब इलेक्ट्रिसिटीको के हुन्छ त लाइटिङ पोइन्ट्स। यो पनि अब त्यो छैन गिभन भनेपछि के हुन्छ त फेरि स्पेस अथवा त्यो। अब त्यसमा एउटा यस्तो हुन्छ क्या यसमा ठ्याक्कै कतिपयमा अब जस्तै ओभरहेडहरूमा एउटा छैन भने त्यसको अर्को बेसमा हामीले मान्नुपर्ने हुन्छ क्या। पढ्दा पढ्दै एउटा दुईवटा हिसाब गर्दा हेर्दा याद भइहाल्छ। त्यति याद गर्नै पर्दैन, यो अलिअलि हेर्दा भइहाल्छ है। मेन भनेको यसको निष्कर्ष यति नै हो क्या एकाउन्टिङ फर ओभरहेडको है। एकदम सजिलो छ, 10 मार्क्स आउँछ तपाईँहरूलाई इक्जाममा। र 76 को म भनिरहेको छु है। हेर्नुहोस् त रेन्ट 30,000 दियो। अब यसलाई डिभाइड गर्नु पर्यो हामीले एबिसिएसमा। पावर दिएको छ 30,000। डेप्रिसिएसन अन मेसिन पनि दिएको छ 25,000। यसलाई पनि डिभाइड गर्नु पर्यो। क्यान्टिन एक्सपेन्सेस यसलाई पनि डिभाइड गर्नु पर्यो। इन्डाइरेक्ट वेजेस यसलाई पनि डिभाइड गर्नु पर्यो। र इलेक्ट्रिसिटीलाई पनि के गर्नु पर्यो त सबैलाई यिनीहरूलाई अलोकेसन गर्नु पर्यो। अब उता जानुस्, म सिधै रिक्वायर्डमा हेरेँ है। रिक्वायर्डमा के सोधेको रहेछ त हामीले हेर्नुहोस् त सर्भिस रेन्डेड बाई दि सर्भिस डिपार्टमेन्ट टु प्रोडक्सन डिपार्टमेन्ट। यसले चाहिँ के भने आउँछ सर्भिसलाई चाहिँ सर्भिसको पनि के गर्नुहोस् रेन्डेड गर्नु भनेको त्यो सर्भिस डिपार्टमेन्टकोलाई पनि हामीले कहाँ आएर यो एलोकेसन गर्नुपर्छ त प्रोडक्सन डिपार्टमेन्टमा गर्नुहोस्। त्यो चाहिँ रेसियो कति छ अरे 2:1 अरे है। रिक्वायर्डमा हेर्नुहोस् त स्टेटमेन्ट सोइङ दि ओभरहेड डिस्ट्रिब्युसन एन्ड टोटल कस्ट अफ इच प्रोडक्सन डिपार्टमेन्ट अरे। अब यहाँनिर हामीलाई रेट सोधेको छैन, ओभरहेड रेट सोधेको छैन। अब तपाईँहरूले ओभरहेड रेट ननिकाल्दा पनि हुन्छ है। स्टेटमेन्ट सोइङ दि ओभरहेड डिस्ट्रिब्युसन एन्ड टोटल कस्ट इच प्रोडक्सन डिपार्टमेन्ट भन्ने छ। निकालिदिए पनि हो, ननिकाल्दा पनि हुन्छ है। नसोधेको कुराहरू जाँचमा चाहिँ ननिकाल्ने। अब हामी रिक्वायर्डमा जाऊँ त। रिक्वायर्ड स्टेटमेन्ट अफ ओभरहेड्स। अब तपाईहरुले फर्मेट बनाउनुस् है। फर्मेट बनाउनुस्। पर्टिकुलर कस्ट बेस रेशियो सर्भिस डिपार्टमेन्ट को 1 2 3 सरी प्रोडक्सन डिपार्टमेन्ट को सर्भिस डिपार्टमेन्ट को एउटा मात्र छ। यो अलि फर्मेट हेर्दामा ठुलो हुन्छ हैन। अब एकदम सजिलो छ। तपाईहरुले जाँचमा सकेसम्म यो दुईवटामा बनाउनु होला, दुईवटा पेजमा बनाउनु होला, सजिलो हुन्छ है। जाँचमा चाहिँ पर्टिकुलर्स टोटल कस्ट अलोकेसन गर्नुपर्ने कस्ट हो है। कस्ट बेस गुड मर्निङ सर। मर्निङ हजुर, मर्निङ। अब हेर्नुस् त म यहाँनिर प्रोडक्सन डिपार्टमेन्ट तपाईहरुले जाँचमा हुन्छ नि एउटा जस्तै एमा दुईवटा कलम बनाएर प्रोडक्सन डिपार्टमेन्ट भनेर तल P1 P2 P3 अथवा यहाँ अब ABC दिया छ भने चाहिँ ABC यसरी लेख्न सक्नुहुन्छ। अब म यहाँ चाहिँ नअटाउने हुनाले सर्टकटमा प्रोडक्सन डिपार्टमेन्ट भनेर लेख्छु है सर्टकटमा है। प्रोडक्सन डिपार्टमेन्ट ए, प्रोडक्सन डिपार्टमेन्ट बी, प्रोडक्सन डिपार्टमेन्ट सी, लास्टमा के छ त सर्भिस डिपार्टमेन्ट है। सर्भिस
डिपार्टमेन्ट मात्र छ, एउटा मात्र हुनाले यसलाई यसको राख्नु पर्यो। अब हेर्नुहोस् त सुरुमा हामीले जहिले पनि खोज्नु पर्ने भनेको डाइरेक्ट वेजेसहरु भयो हैन, डाइरेक्ट मटेरियलहरु भयो, डाइरेक्ट एक्सपेन्सेसहरु हो, यिनीहरुलाई जहिले पनि सुरुमा खोज्ने क्या। यदि क्वेशनमा त्यो छ भनेपछि तिनीहरुलाई सुरुमा राख्नुपर्छ र त्यो राख्ने भनेको जस्तै प्रोडक्सन डिपार्टमेन्टमा हुँदैन, त्यो डाइरेक्ट कहाँ राख्नुपर्छ, त्यो सर्भिस डिपार्टमेन्टमा राख्नुपर्छ। त्यो भएपछि क्वेशनमा गिभन हुन्छ, छैन भने छैन है। अब यो क्वेशनमा छ किन हेर्दै जाने। यो क्वेशनमा हेर्नुस् त डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस रहेछ। डाइरेक्ट मटेरियल हेर्नुस् त एबीसी को राख्नु परेन है, डाइरेक्ट मटेरियल सर्भिस डिपार्टमेन्टमा राख्नु पर्यो है। डाइरेक्ट मटेरियल कहाँ मात्र राख्नु पर्यो अरे, यहाँ राख्नु परेन। कति आयो त भन्नुस् त, सर्भिस 10,000। डाइरेक्ट मटेरियल, त्यसपछि हेर्नुस् त डाइरेक्ट वेजेस। यहाँनिर बेसको आधार बेसमा चाहिँ गिभन छ भनेर लेखिदिनुस् ल, गिभन भनेर लेख्नुस् है। डाइरेक्ट वेजेस पनि हामीलाई क्वेशनमा गिभन हुन्छ, यो पनि कहाँको मात्र राख्नु पर्यो त भन्नुस् त, यो पनि गिभन छ। यो पनि गिभन छ 5,000। अब हेर्नुस् त अब यहाँ इन्डाइरेक्ट कहीँ छ त, यसमा अरु के छ त, डाइरेक्टहरु अरु छ, डाइरेक्ट एक्सपेन्सेसहरु के छ अरु छैन, यति नै है। अब हामीले के गर्नु पर्यो त, इन्डाइरेक्ट ओभरहेडहरुलाई एलोकेसन गर्नु पर्यो है। ओभरहेड्सहरुलाई एलोकेसन गर्नु पर्यो। अब हेर्नुस् त फर्स्टमा रेन्ट छ है, रेन्ट। अब रेन्ट टोटल कस्ट कति छ रेन्टको हेर्नुस् त, रेन्टको कति छ त 30,000 रहेछ हैन त। अब यो क्वेशनमा हेर्नुस् है, बेस रेन्टको माथि जानुस् त, रेन्टको के हो हाम्रो खासमा एरिया स्क्वायर फिट अथवा, अब त्यो छैन भने के हुन्छ त स्पेस। यहाँ हेर्नुस् त अब माथि जानुस् त, सरी है तल फ्लोर एरिया छ, हेर्नुस् है फ्लोर एरिया छ, फ्लोर सरी है फ्लोर एरिया। अब यसलाई स्क्वायर फिट पनि भनेको छ, स्क्वायर फिट पनि लेख्दियो है, स्क्वायर एफडी सर्टकटमा। अब हेर्नुस् है, अब यहाँनिर यसको हेर्नुस् त 5,000 4,000 4,000 2,000 छ है, सबैमा 3-3 वटा कमन जेरो छ क्या। सबैको 3-3 वटा जेरो काट्दाखेरि, सबैको 3-3 वटा जेरो काट्दाखेरि हेर्नुस् त 5:4:4:2 हुन्छ कि नै भन्नुस् त है। यस सर। अब चाहिँ सोध्नु होला है मलाई 5:4:2 बराबर त्यो सबैलाई एड गरिदिने भयो, 5 4 9 11 13 यति नै छ नि है। 5:4:2 यहाँ 2 हैन 4 पो हो त,
15 है। हेर्नुस् त 5:4:4:2 किन सबैमा 3-3वटा जेरो कमन थियो, मैले त्यसलाई हटाइदिएँ। अब हेर्नुस् है, अब यहाँ डिभाइड कसरी गर्ने भन्ने हुन्छ क्या। यहाँ हेर्नुस् त यो 5 छ नि, 5 भागा 15 इन्टु 30,000। एकदम नत्र हेर्नुस् त यो 30 को यहाँ आधा छ, यहाँ 15 छ भनेपछि 2 ले सबैलाई मल्टिप्लाई गर्दै राखिदिने। 5 मा 2 ले मल्टिप्लाई गर्ने, 4 मा 2 ले मल्टिप्लाई गर्ने, 1000 मा के है। त्यसरी गर्दा नि हुन्छ। नत्र म एकचोटि यहाँ गरेर देखाइदिन्छु अनि अर्कोचोटि गर्दिन है। यहाँ हेर्नुस् त 5 डिभाइडेड 15 इन्टु कति हुन्छ त 30,000 हैन त, बराबर कति हुने रहेछ त 10,000 हुन्छ नि है। यसरी आएको क्या। यहाँ चाहिँ ब्राकेट दिनुस् यहाँ। अनि यहाँ पनि त्यस्तै हो। हेर्नुस् त यसको अगाडि 4 छ, 4 डिभाइडेड 15 इन्टु 30,000 गर्दा कति आयो त 8,000 आउला। 7 गुणा 8। अनि यहाँ पनि त्यही हो, 4 डिभाइडेड 15 इन्टु 30 गर्दा कति आयो त यो पनि 8,000 आयो। अनि यहाँ पनि कति आउने हो त 2 डिभाइडेड 15 इन्टु 30,000 गर्दा कति आयो त 4,000 आउँछ होला। यो आयो। यो नआएको कसैले बुझ्नु भएको छ भने सोध्नुस् है। यो बुझ्नु भएको छ सबैले? बुझ्नु भएको नि है। अब पावर हेर्नुस् त। अब हेर्नुस् है, पावर्समा यदि क्वेसनमा हर्स पावर र मेसिन आवर दुइटै गिभन छ भने दुइटाले मल्टिप्लाई गरेर राख्ने हो। तर अहिले यहाँ दुइटै क्वेसनमा गिभन छ त हर्स पावर रेसियो मात्र छ यहाँ है, दुइटै गिभन छैन भने राख्नु परेन। पावर कति छ त यो पनि 30,000 हर्स पावर र अर्को कुन अरे मेसिन आवर दुइटै छ भने त्यसलाई मल्टिप्लाई गरेर अनि रेसियो निकाल्नु पर्छ। अहिले एउटा मात्र छ हर्स पावर रेसियो। कसरी मल्टिप्लाई गर्ने सर दुइटै भयो भने? त्यो अहिले म भएपछि भनिहाल्छु नि। 0 हटाइदिने हैन, अनि अरूलाई मल्टिप्लाई गर्ने, सानो गर्दै डिभाइड गरेर राख्ने के। सेम यसरी नै हो। अहिले भन्छु रोक्नुस् है। हर्स पावर एचपी भने बुझ्नुहुन्छ? यस सर। हर्स पावर मात्र लेख्दा पनि हुन्छ। हर्स पावर रेसियो 5,442 5,442 5:4:2:2 कति हुन्छ यो 5 4 9 11 13 13 हुन्छ नि है। 5 4 सर 8 9 10 15 हुन्छ सर। 15 कसरी होला? 5,442 छ। ए 5,442 हो। यस सर। कहाँनि टुटु लेखिरहेको छु, कहाँ हेरिरहेको छु क्या मैले। अघि माथिकै ल यसको पनि सेम हेर्नुस् त, रेसियो सेम आयो, अमाउन्ट पनि सेम छ। सेम हुने भयो, केही हुँदैन यहाँ फरक। यहाँ 10,000 हुने भयो। मैले लेखिन है बार बार त्यही। ल अर्को उता 8,000 यता 8,000 यहाँ पनि 8,000 यहाँ कति 4,000 त्यही कुरा लेखिन मैले। अर्को छ डिप्रिसिएसन अन मेसिन। डेप्रिसिएसन अन मेसिन
एउटै मात्र एसेट छ। अब अन मेसिन नलेख्दा पनि हुन्छ, लेखिदिउँ न। 25,000 कस्ट। मेसिन कति छ अरे? 25,000 है। यस सर। 25,000। यो चाहिँ भ्यालु अफ के हुन्छ त? एसेट्स हुन्छ। भ्यालु अफ एसेट्स भनेकै के हो त? कस्ट अफ मेसिन हो है। अब हेर्नुहोस् है, भ्यालु अफ एसेट्स भनेकै कस्ट अफ मेसिन हो। अब यसलाई सानो बनाउनु पर्यो। कस्ट अफ मेसिन अथवा भ्यालु अफ मेसिन एउटै हो। यहाँ हेर्नुहोस् त, अब कस्ट अफ मेसिन 1,60,000, 60,000, 30,000 छ है। सबैबाट चारवटा जेरो कमन आउँछ कि नै भन्नुहोस् त? यस सर। 10, 6, 6, 3 हुन्छ होइन? यस। चारवटा जेरो कमन लिँदाखेरि 10:6 हो। 6:6 अर्को नि 6:3 पछाडि 3 आएको बुझ्नु भएको? यस सर। सबैको चारवटा जेरो फालिदिएको, त्यति हो, अरू केही छैन। यो बराबर कति हुन्छ? 16, 4वटा जेरो उडाइदिने अनि 25 बाँकी 25 भयो है। 4-4वटा 25 भयो। अब हेर्नुहोस् है, अब यहाँ यति सजिलो छ क्या। यहाँ 25 आउने बित्तिकै यहाँ पनि 25 छ भनेपछि यो 10,000, 6,000, 6,000, 3,000 लेखिदिने। यहाँ केही गर्नु परेन, त्यही हो हुन आखिर, होइन त? के हेर्नुहोस् त, 10,000 यहाँ 6,000 भयो, त्यहाँ 6,000, त्यहाँ 3,000, यहाँ पनि यहाँ 6,000, यहाँ पनि 6,000, 6,000, यता चाहिँ कति भयो त? 3,000, 3,000 भयो। अब कुन छ भने त्यसपछि अब इन्डाइरेक्ट सरी क्यान्टिन एक्सपेन्सेस छ अब है। यस सर। क्यान्टिन भनेपछि नम्बर अफ वर्कर अथवा नम्बर अफ इम्प्लोइ एउटै हो। क्यान्टिन एक्सपेन्सेस कति छ त यसमा? यसमा छ टक्क लगाएर 4,000 छ। यो चाहिँ के हुने भयो त? नम्बर अफ वर्कर दिएको छ क्वेसनमा है। नम्बर अफ वर्कर 6:6:5:3 रेसियो। हेर्नुहोस् त, नम्बर अफ वर्कर सबैको एउटा जेरो काट्दिने। 6:6:5:3 6 दुना 12 15 भनेपछि 20 6 12 5 17 3 20। 20 अब यो पनि 6/20 इन्टु 4,000 गर्ने कति आउँछ? 6/20 इन्टु 4,000 1200। 1200। त्यता पनि 1200, यता पनि 1200, 1,600, 1,600। अब आयो इनडाइरेक्ट वेजेस। इनडाइरेक्ट वेजेस हेर्नुहोस् त 12,000 रहेछ। अब इनडाइरेक्ट वेजेस के को आधारमा हुन्छ त? डाइरेक्ट वेजेसको आधारमा हुन्छ, हैन त? यस सर। अब हेर्नुहोस् त, डाइरेक्ट वेजेस हेर्नुहोस् त, तल गएर डाइरेक्ट वेजेस 20,000, 20,000, 15,000, 5,000 छ। सबैमा 5 5 3-3वटा जिरो काट्ने। 20 20 15 5 भयो हैन? अनि फेरि 5 ले भाग गर्ने। 4 4 3 1 हुन्छ। बुझ्नुभयो? 5 चौको 20, 5 चौको 20, 5 त्यहाँ 15, सबैलाई 5,000 ले भाग गर्ने क्या। 5 भाग गर्दाखेरि चाहिँ एउटैले मात्र गर्नुपर्छ है सर? हजुर हजुर, एउटैले। 5 चौको 20, 5 चौको 20, यहाँ पनि 4,
अनि 5 तिया 15 3 5 एकान 5 5 1 गर्दा कति हो त 8 4 9 12 10 11 12 अब यहाँ पनि 12 आयो भने चाहिँ यहाँ 4000 4000 3000 1000 हुने हो हुन्छ कि नै यस सर त्यही त हो नि आखिर 4000 4000 3000 1000 4000 3000 1000 अब अरु केही छ त बाड्नु हेर्नुस् त इलेक्ट्रिसिटी छ अझै इलेक्ट्रिसिटी छ एचपी इलेक्ट्रिसिटी के को आधारमा हुन्छ त यो एचपी इलेक्ट्रिसिटी लाइट पोइन्ट्स नो एचपी यस सर लाइट पोइन्ट्स है लाइट पोइन्ट छैन भने सरी यहाँ अमाउन्ट राख्नु पर्यो लाइट पोइन्ट छैन भने चाहिँ स्पेस एरिया अकुपाई हुन्छ है 8000 ए मेन कुरा यसको उ थाहा पाउनुपर्छ कि सर बेस नै थाहा भएन भने त फेरि गाह्रो भइहाल्छ लाइट पोइन्ट्स अब लाइट पोइन्ट्स हेर्नु कति कति छ 10 8 8 6 रहेछ सबैमा 2 2 ले भाग जान्छ है 2 पंचे 10 2 चौको 8 2 चौको 8 2 तिया 6 बुझ्नुभयो 2 पंचे सर 2 पंचे 10 2 चौको 8 2 चौको 8 2 तिया 6 कति भयो त 5 4 9 13 16 भयो है अब आधा आधा गर्दै राख्ने यो 16 आयो भनेपछि हैन 5 भागा 16 इन्टु 8000 गर्दा यो 2500 होला 2500 कति हुन्छ यो हुन्छ 2500 यो 2500 यो 2000 यो 2000 यो पनि 2000 लास्टको भयो 1500 हैन सर यो भयो अब हेर्नुस् त अब अरु यहाँ के छ त बाड्नु पर्ने अरु छैन अब यो के भयो त हाम्रो प्राइमरी एलोकेसन आइहाल्यो है अब यसलाई के भन्ने टोटल एलोकेसन अफ टोटल ओभरहेड अफ प्राइमरी एलोकेसन भन्दा पनि हुन्छ है टोटल ओभरहेड ओएच अफ प्राइमरी एलोकेसन अब हेर्नुस् त यसलाई जोड्ने हैन यसलाई पनि जोड्ने हैन यता यता मात्र जोड्दै जाने हो हेर्नुस् त कति कति आउँछ यो जोड्नुस् 1,24,000 धेरै आउँछ यस सर टोटल त भन्नुभयो यति जोड्दा 1,24,000 त आउँदैन होला हो आउँछ 124 ए त्यो हो त्यो त 10 20 प्रोडक्सन डिपार्टमेन्टको हो सर प्रोडक्सन डिपार्टमेन्ट जोड्ने हो नि यो हैन जोड्ने यसलाई त जोड्नु पर्दैन नि त यसलाई त हामीले बाँडिसक्यौ नि त यता हैन त 38,700 37,700 ल अर्को 29,200 29,200 अर्को 28,000 करेक्ट एकदम यस सर अर्को 29,100 29,100 यो अरूले बुझ्नु भएको छ अरू खै बोल्नु हुँदैन त हो बोल्नुस् है यो आयो अब हामीले यसलाई चाहिँ के गर्नुपर्छ त यो जुन छ नि यो सर्भिस डिपार्टमेन्टको यसलाई चाहिँ सेकेन्डरी अलोकेसन गर्नुपर्छ है अब हेर्नुस् त के गर्नु पर्यो अरे सेकेन्डरी एलोकेसन है सेकेन्डरी एलोकेसन अफ ओभरहेड सर्भिस डिपार्टमेन्ट टु सर्भिस एसडी है मैले सर्भिसलाई सर्टकटमा एसडी लेखे है सर्भिस डिपार्टमेन्ट टु प्रोडक्सन डिपार्टमेन्ट मैले यहाँ सर्टकटमा लेखे है सर्भिस डिपार्टमेन्ट टु प्रोडक्सन डिपार्टमेन्ट
अब हेर्नुस् त कस्ट कति छ त कुन कस्टलाई हामीले त्यहाँ अलोकेसन गर्नुपर्ने हो त यही 29,100 लाई हो कि नै यस सर अब यहाँ यो चाहिँ हामीलाई क्वेशनमा गिभन हुन्छ यसको रेशियो जहिले पनि गिभन हुन्छ यसको यो पनि गिभन हुन्छ यसको रेशियो कति आज रेशियो त्यहाँ हेर्नुस् अघि भनेको थियो नि त्यहाँ रेन्ट रेट अफ सर्भिस डिपार्टमेन्ट टु प्रोडक्सन डिपार्टमेन्ट भनेको थियो 2:1 2:1 2:1 इक्वल टु कति हुन्छ यो 5 यो अघिको जस्तै हो क्या एमा पनि अब एमा भाग गर्दाखेरि अब 2/5 इन्टु 29,100 गर्ने अनि 2/5 इन्टु 29,100 यहाँ राख्ने फेरि 1/5 इन्टु 29,100 यहाँ राख्ने अनि यहाँ घटाइदिने ल भन्नुस् त कति आउँछ यहाँ त्यहाँ आउँछ 11,640 यहाँ 11,640 यहाँ पनि त्यही आउला किनकि एउटै छ नि त यता हैन त यस सर 11,640 यहाँ आधा आउँछ होला 11,640 58,20 यो सबै जोडेर कति हुनु पर्यो 29,100 हुनु पर्यो है हुन्छ नि रङ भएपछि हुँदैन यहाँ चाहिँ हामीले यहाँ जोडिसकेपछि अब यसलाई त हटाउनु पर्यो 29,100 0 राख्नलाई त घटाउनु पर्यो नि त यसलाई अनि अब हाम्रो के आयो त टोटल कस्ट अथवा यसलाई के पनि भन्छ अर्को एकैछिन है ओभरहेड यो सबै जोड्दा 29,000 आयो हैन 29,100 है माथिको पनि जोड्नु पर्छ है यो दुईटा जोड्नु भा कहाँको छ यो माथिको दुईटा के हो टोटल कस्ट अथवा यसलाई के पनि भन्छ अर्को अरे ओभरहेड है ओएच ओभरहेड मात्र लेख्छ सर्टकटमा अब यहाँ हुँदैन यता पनि हुँदैन यसमा हुँदैन यहाँबाट लेख्नु पर्छ कति हुन्छ यो 37 र जोड्दा 46 47 48 340 हैन 37,700 प्लस 11,640 गरेर 49,340 49 हुन्छ यस सर 49,340 हैन यस सर 29,200 प्लस 11,640 गरेपछि 40,840 40,840 त्यसपछि 58,20 प्लस 33,840 820 33,820 अब यताको त नील भइहाल्यो यताको नील एउटा पार्ट सिद्धियो सबै पार्ट सक्यो नि अब यसमा सोधेकै छैन अर्को ननिकाल्ने हामीले यहाँनिर ओभरहेड रेट सोध्या छ त ओभरहेड रेट सोधेको छैन ओभरहेड रेट सोध्या पनि छैन यहाँ क्वेशनमा गिभन पनि छैन कि अरू कुराहरू जस्तो लेबर आवर दिएकै छैन मेसिन आवर पनि दिएको छैन सोध्या छैन यति यसमा 76 मा यति सजिलो सोध्या रहेछ हेर्नुस् त 10 मार्क्सको के छ त यसमा गाह्रो सोलुसनमा त उ निकाल्दै सर के निकाले भने क्याल्कुलेसन अफ टोटल कस्ट फर इच प्रोडक्सन डिपार्टमेन्ट भनेर टोटल कस्ट अफ इच प्रोडक्सन डिपार्टमेन्ट यस सर अनि इच को यो आइहाल्यो त यो के निकाले भने अनि डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस राखेर डिपार्टमेन्ट एबीसी गरेर अनि प्राइम कस्ट निकालेर ओभरहेडलाई जोडेर टोटल कस्ट निकाले प्राइम कस्टलाई जोड्यो प्राइम कस्ट निकालेर अनि ओभरहेडलाई जोडेर हामीले निकालेको ओभरहेड अहिले ओभरहेड 49,340 हो 49,340 40,840 र 33,820 लाई जोडेर डिपार्टमेन्ट एबीसी को टोटल कस्ट निकाले ए सबैलाई जोडेर
यस सर यति गर्दा भइहाल्छ है ओके सर डाइरेक्ट मेटेरियल डाइरेक्ट 40,000 40,000 30,000 10,000 30,000 वेजेस पनि राख्नु मेन कुरा हामीले यो बेस कसरी थाहा पाउने भन्ने कुरा बेस अब लगभग अलिअलि त्यो उसको आधारमा गर हैन भइहाल्छ यसले टोटल कस्टलाई यो डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेसलाई पनि जोड्यो भन्यौ एबीसी मा हजुर प्राइम कस्टलाई पनि जोड्यो भन्यौ प्राइम कस्ट डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसलाई जोडेर प्राइम कस्ट आयो अनि त्यसलाई जोड्दियो त्यसमा टोटल ओभरहेडमा अनि प्राइम कस्ट आइसकेपछि अनि हामीले लास्टमा निकालेको ओभरहेड छ नि त्यसलाई जोड्यो त्यसपछि हो त्यसलाई एड गरेर अनि टोटल कस्ट निकाल्यो त्यसलाई गर्दा पनि हुन्छ है त्यसलाई पनि जोड दिदा हुन्छ कि हुँदैन तल लास्टमा देखाइदिनु हुन्छ भने जोड देखाइदिनुस् है ल है यस सर क्याल्कुलेसन अफ टोटल कस्ट अरु कुनै क्वेशन टोटल कस्ट डाइरेक्ट मेटेरियल अरु कुनै क्वेशन छ ट्राई गर्नुस् है नभएपछि सोध्नु होला अब क्वेशनहरु त छन् थुप्रै नै त्यही त प्रयास गर्नुस् घरमा कुनै क्वेशन भन्दिएर मात्र पुग्छ भने म भनिदिन्छु हैन अनि प्रयास गर्नुस् भइहाल्छ 74 को ओल्ड हेर्नुस् त सर्भिस रेन्टेड एमा त सर्भिस डिपार्टमेन्ट दिएकै छैन अब यहाँ तर 75 को क्वेशन नम्बर 11 छ नि यो पर्सेन्ट दिएर रहेछ त बिचमा त्यो हिजो सरले सिकाउनु भयो जस्तो लाग्छ कुन पर्सेन्ट ए यो रेन्टेड वाला यो 50% ए मा राख्ने 30% बी मा राख्ने अनि 20% सी मा राख्ने यो भनेको यसलाई रेशियोमा चेन्ज गर्न पनि मिल्छ के 5:2 3:2 गर्न पनि मिल्छ ए नत्र पर्सेन्टेजमै राख्दिदा पनि भइहाल्यो है सर्भिस रेन्डेड के को बेस हो यो लास्टमा गर सेकेन्डरी एलोकेसन हो के यो भने यी हेर्नुस् त ए यहाँ सेकेन्डरी एलोकेसन यो भने त्यो भनेको है ल सर यहाँनिरको भनेको लास्टमा 74 को ओल्डमा हेर्नुस् त रेन्ट हामीलाई पर मन्थमा दियो 4000 पावर 5000 दियो पर मन्थमा इन्स्योरेन्स प्रिमियम दियो मेसिनको 5000 पर मन्थ लेबर वेलफेयर 2000 पर मन्थ रिपेयर एन्ड मेन्टेनेन्स 1000 पर मन्थ अब यता सबै ओभरहेडहरु हामीलाई केमा दिएको छ मन्थमा पर मन्थमा दिएको छ भने उता हामीले कुनै पनि कुराहरुलाई एनुअलमा राख्न पाउँदैनौ है प्रोडक्सन डिपार्टमेन्ट हेर्नुस् त इन्डाइरेक्ट मटेरियल इन्डाइरेक्ट लेबर सबै कुराहरु गिभनै छ यो राख्दिने ट्याक्कै अनि अर्को हेर्नुस् त यो भ्यालु अफ द मेसिन अरे के को बेस हो त यो भ्यालु अफ द मेसिन इन्स्योरेन्स प्रिमियम अफ मेसिन को राख्ने नम्बर अफ इम्प्लोइज भनेको छ यो के को हो त यो लेबर वेलफेयर को भइहाल्यो अनि हर्स पावर अफ मेसिन हेर्नुस् त हर्स पावर अफ मेसिन पनि छ हर्स पावर अफ मेसिन के को भयो त यो पावर को भइहाल्यो अनि एरिया अकुपाई के को भयो त रेन्ट को भइहाल्यो अपरेटिङ मेसिन आवर हेर्नुस् त यहाँ अपरेटिङ मेसिन आवर पनि छ हर्स पावर पनि छ भने पावर को अब मल्टिप्लाई गरेर राख्ने क्या अघि कसरी राख्ने सर भन्नु लाग्नु भएको थियो नि इयर अब यसरी राख्ने अब यहाँनिर हेर्नुस् त पावर को बेस के भयो त हर्स पावर इन्टु मेसिन आवर अब यो कसरी भयो मल्टिप्लाई यसरी गर्ने मैले यहाँ हेर्नुस् है हर्स पावर हामीलाई कति दिया यहाँ हेर्नुस् त हर्स पावर अफ मेसिन 40 र 30 छ अनि अपरेटिङ मेसिन आवर हेर्नुस् त 40 र कति रहेछ
40:30 रहेछ हैन। अब यसलाई अर्कोले मल्टिप्लाई गर्नु पर्यो नि त। कति छ त्यसको? 40 into 30 6000 4000 है। त्यो पर मन्थमै छ, त्यसलाई केही गर्नु परेन। 6000 into 4000। अब हेर्नुस् त एकैछिन है, यो इस्टु पो हो कहाँ मल्टिप्लाई गरे त? यहाँ हेर्नुस् त, अब यताकोले यो 6000 लाई मल्टिप्लाई हुन्छ, यताकोले यो 4000 लाई हुन्छ। यो दुईटैको 3-3 जेरो फाल्न मिल्छ कि नै भन्नुस् त पहिला? मिल्छ। यसको पनि एउटा एउटा जेरो फाल्न मिलिहाल्यो हैन? भनेपछि यहाँ हेर्नुस् है, अब कसरी हुन्छ यी? 4 6 का कति हुन्छ? 24 हुन्छ कि नै? इस्टुको इस्टु। अनि यो 3 ले 4 लाई मल्टिप्लाई गर्ने, 3 चौको 12। अब 0 0 मैले राखिन क्या, तपाईले पछाडी यहाँ 5 वटा 0, यसको पछाडी 5 वटा 0 राख्नु भनेको नराख्दा पनि त हो नि त। अब यसलाई फेरि अझ सानो बनाउन सकिन्छ। कसरी सानो हुन्छ यी? 2:1 हुन्छ, हो कि नै? 12 दुना 24, 12 एका 12, 2:1 भयो क्या यसको बेस। बुझ्नु भयो? सर बुझ्नु त बुझ्यौं, जस्तै के यो हामीले अहिले पावरको कुरा गर्दैछौँ। पावर हाम्रो आइटम भयो, त्यसपछि यसको हामीले बेस हेर्दाखेरि एउटा हर्स पावर हेर्ने अथवा मेसिन। क्वेसनमा हर्स पावर छ भने हर्स पावर राख्ने, अनि क्वेसनमा हर्स पावर छैन मेसिन आवर छ भने चाहिँ मेसिन आवर राख्ने। दुईटै गिभन छ भने दुईटालाई मल्टिप्लाई गरेर यसरी रेशियो डिभाइड गर्नुपर्छ है। अहिले हर्स पावर अफ मेसिनरी युज्ड भनेको छ। हर्स पावर पनि भन्यो, यो पनि भन्यो क्या। हर्स पावर मेसिनरी युज भनोस् कि नभनोस् त्यो हामीलाई सरकार भएन। दुईटै क्वेसनमा गिभन छ भने दुईटै राख्ने क्या है। अनि यो 40 र 30 दियो, त्यसलाई हामीले मल्टिप्लाई गर्यौं। यो 40 लाई यो 6000 सँग मल्टिप्लाई गर्ने हो, 30 लाई चाहिँ 4000 सँग क्या। रेशियोको मल्टिप्लाई गर्न त आउनु पर्यो नि तपाईले। यहाँ हेर्नुस् त, यो भनेको यस्तो होइन र भने यो यस्तो हो क्या। यो 40/30 गर्न मिल्छ कि नै? यसलाई मिल्छ कि नै? कुरा त एउटै हो नि आखिर। अनि मल्टिप्लाई गर्नुस्, अनि यताको 6000/4000 गर्न पाइयो कि नै? पाइयो। 6000/4। अब यो दुईटा 0 काट्नु, हेर्नुस् मल्टिप्लाई गर्नुस् न, आखिर हुने त्यही हो क्या। यो माथिको 6 चौको 24, तलको 3 चौको 12 भयो। 6000 र 4000 इन्डाइरेक्ट मेटेरियलको राखेका छौँ त हामीले। इन्डाइरेक्टको कहाँ छ त? 6000 4000 तल हेर्नुस् न, त्यहाँ अर्को अपरेटिङ मेसिन आवर छ क्या 6000 र 4000। त्यही त अपरेटिङ मेसिन आवर पनि छ त, त्यही छैन र? अपरेटिङ मेसिन आवर र हर्स पावर दुईटा हेरेका छौँ है सर हामीले अहिले। हो, दुईटा हेर्यौँ। हर्स पावर इन्टु मेसिन आवर देखेनौ त्यहाँ? अनि मेसिन आवर लेखेको छु त। यस सर, हो, बल्ल बुझेँ मैले। मैले त त्यो 6000 र 4000 रेशियोबाट निकालेको भन्छु। अनि यो अर्को छ नि यो, अब हेर्नुस् त, यो डेप्रिसिएसन यहाँ 12% दिएको छ पर एन्युम भनेको छ। यो पर 1 वर्षको हो भनेको छ। अब माथि जानु, भ्यालु अफ एसेट्स कति छ त? 1,80,000 छ। 1 लाखको 12% कति हुन्छ? 12,000 हुन्छ। यो 1 वर्षको हुन्छ। अब हामीलाई पर मन्थमा चाहिएको, यसलाई 12 ले भाग गरेर 1000 राख्नु पर्यो एक्समा। वाइमा चाहिँ कति राख्नु पर्यो त? 80,000 को 12% कति हुन्छ? 12 8 96, 9600 हुन्छ। यसलाई 12 ले भाग गरेर 1 महिनाको राख्ने है। बुझ्नु भयो? डिप्रिसिएसन रिपेयरको बेस हो सर? हैन, डेप्रिसिएसन त यहाँ पर मन्थ दिदिया छ नि, कहाँ बेस हुन्छ त? यो त डेप्रिसिएसन यहाँ के दिदियो यसले? डेप्रिसिएसन हुनुपर्ने भनेको भ्यालु अफ एसेट्स हो क्या, अथवा भ्यालु अफ यहाँ मेसिन छ, अब मेसिनको हुने भयो। तर यसले पर्सेन्टमा दियो भनेपछि अब हामीले पर्सेन्टको आधारमा यहाँ अमाउन्ट दिया छ त हामीले डेप्रिसिएसन नै हो। अब 1 लाखको 12% डाइरेक्ट निकाल्नुस् क्या।
1 लाखको 12% कति भयो त 12,000 भयो कि नै? यस सर। 1 लाखको 12% हेर्नुस् है। डेप्रिसिएसन प्रोडक्सन डिपार्टमेन्ट फर्स्टको है। हेर्नुस् त 1 लाख छ माथि मेसिनको भ्यालु। 1 लाखको 12% कति हुन्छ त? 12,000 हुन्छ। तर यो त पर इयरको हुन्छ नि, 1 वर्षको हुन्छ कि नै? अरु कुराहरु हामीले मन्थली राख्ने, यसलाई चाहिँ अनि यसलाई चाहिँ के 1 वर्षको राख्न पाइयो त? पाइएन। 1,000 भयो पर मन्थ। यो प्रोडक्सन डिपार्टमेन्ट फर्स्टको भयो। अब सेम ए फेरि डेप्रिसिएसन प्रोडक्सन डिपार्टमेन्ट। यसको रेशियो कसरी बनाउने त? रेशियो बनाउनु परेन के यसमा। जस्तो अब डेप्रिसिएसन अमाउन्ट दिएको भयो नि, अघि गराएको थिएन हामीले डेप्रिसिएसन अमाउन्टको रेशियो। अमाउन्ट दिएको छ अहिले छैन। अब 80,000 को कति निकाल्नु पर्यो त? यो पनि 12% निकाल्नु पर्यो। पर्सेन्ट दिएको बेला बुझिरहनु भयो भने यही हो क्या। 12 टा कति हुन्छ? 96। 9,600 भयो। यो पर इयरको भयो क्या। यसलाई 12 गर्नु पर्यो। यसलाई भागा 12 गर्नु पर्यो। कति आउँछ ठ्याक्कै यहाँ लेख्नुस्। रुपिस समथिङ आउला। यो कति आउँछ? यो आउँछ 8,000। 8 आउँछ? यस। 8,000 त नआउला हो। भागा 12 गरेपछि कहाँ 8,000 आउँछ? 9,000 हो यो। यो 9,600 हो। 96,000 होइन नि। 800 आउला त्यसो भए। 800। 12 टा 96 त्यही 800 आउने। अब यो ठ्याक्कै 1,000 प्रोडक्सन डिपार्टमेन्ट फर्स्टमा राख्नु पर्यो। एक्स र वाइ रहेछ है यहाँ। 1 सेकेन्ड छैन है। एक्स लेख्नुस् जे छ त्यही। एक्स हामीले के सर फर्स्टमा इन्डाइरेक्ट मेटेरियल र इन्डाइरेक्ट लेबरलाई प्रोडक्सन डिपार्टमेन्टमा किन राख्दैनौ? यो प्रोडक्सन इन्डाइरेक्टलाई त राख्छौं त, डाइरेक्टलाई हो नराख्ने। इन्डाइरेक्ट मेटेरियल र हैन इन्डाइरेक्टलाई राख्छौं के हामी। अघि राख्या देखेनौ इन्डाइरेक्टलाई? डाइरेक्टलाई हो नराख्ने। माथि सार्नु न। जस्तै हामीले डाइरेक्ट मेटेरियल गिवन बेस भनेर राख। यो जहिले पनि हैन प्रोडक्सन डिपार्टमेन्टमा के हुन्छ भने चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा यो डाइरेक्ट हामीले यहाँ अलोकेसन गर्नुपर्ने भनेको कसको हो त? इन्डाइरेक्ट ओभरहेडहरुको हो क्या। त्यही भएर यसलाई राख्दैनौ है। बुझ्नु भयो? प्रोडक्सन डिपार्टमेन्टमा डाइरेक्ट दियो भने क्वेशनमा नराख्ने, तर इन्डाइरेक्ट मेटेरियल र इन्डाइरेक्ट लेबर अहिले दिएको छ 74 करोडमा, यति बेला चाहिँ राख्ने। एकदम इन्डाइरेक्ट त राख्नु परिहाल्यो नि। यी राख्या देख्नु भएन यहाँ इन्डाइरेक्ट। यो इन्डाइरेक्ट वेजेस भनेको इन्डाइरेक्ट यहाँ आएछ है। सरी ए ल सर ल हुन्छ। आज यति गरौँ है त। ओके सर। बनाउनुस्, ट्राई गर्नुस्, नभएपछि बनाउनु। हामी ट्राई गर्छौं आज।